वित्तीय व्यवस्थापनको परिचय, इन्ट्रोडक्सन टु फाइनान्शियल म्यानेजमेन्ट। यसको थोरै ब्याकग्राउन्डदेखि नै कुरा गरौँ। ब्याकग्राउन्डमा जाने हो भने पहिला यो फाइनान्शियल म्यानेजमेन्टलाई छुट्टै विषयको रूपमा हामीले पाउने थिएनौँ। यो छुट्टै विषयको रूपमा छुट्टै शाखाको रूपमा थिएन। यसमा चाहिँ अर्थशास्त्रको एउटा भागको रूपमा अङ्गको रूपमा हामीले लिने गरिन्थ्यो यो फाइनान्शियल म्यानेजमेन्टलाई, जसमा चाहिँ विशेष गरेर 1900 को दशकसम्म अथवा 1900 सम्म चाहिँ यसलाई वित्त शास्त्रलाई अथवा फाइनान्शियल म्यानेजमेन्टलाई इकोनोमिक्सको एउटा ब्रान्चको रूपमा लिने गरिन्थ्यो। त्यस पछाडि क्रमशः यसको कन्सेप्टहरुमा सुधार हुँदै गयो। यसलाई छुट्टै विषयको रूपमा लैजाँदै गयो। व्यवसायिक संगठनको सञ्चालनमा बजार व्यवस्थापक तथा उत्पादन व्यवस्थापकको भूमिकालाई अग्रणी रूपमा मानिन्छ, जसमा चाहिँ वित्तीय व्यवस्थापकको भूमिका चाहिँ केवल सम्पत्तिहरूको रेखदेख गर्ने। कुनै पनि व्यावसायिक संस्थासँग विभिन्न किसिमका सम्पत्तिहरू रहने गर्छन्। ती सम्पत्तिहरू भनेको चल सम्पत्ति हुन सक्छन्, त्यसै गरेर अचल अथवा स्थिर सम्पत्तिहरू, अदृश्य सम्पत्तिहरू, त्यसै गरेर सम्भावित सम्पत्तिहरू, यस्ता विभिन्न खालका सम्पत्तिहरू रहने गर्छन्। तिनै सम्पत्तिहरूको रेखदेख गर्नको लागि, त्यसै गरेर यसको खरिद गर्नको लागि, त्यसको संरक्षण गर्नको लागि मात्र लिने गरिन्थ्यो। प्रारम्भमा फाइनान्शियल म्यानेजरको अथवा वित्तीय व्यवस्थापकको भूमिका चाहिँ मात्र सम्पत्तिमा सीमित रहेको थियो। क्रमशः यसको कन्सेप्टमा वृद्धि हुँदै गयो। उसको त्यो कार्यको त्यो सीमितता थियो, त्यसमा चाहिँ क्रमशः फराकिलोपना आउँदै गयो। आज भनेको वित्तशास्त्रको क्षेत्र चाहिँ एकदमै व्यापक रूपमा अगाडि बढेको छ। म्यानेजमेन्टको एउटा अहम विषयको रूपमा वित्तशास्त्रलाई लिन सकिन्छ, किनकि हरेक कुराहरू वित्तसँग जोडिएका हुन्छन्। जुनसुकै संस्थामा हामीले हेर्न सक्छौँ, जुनसुकै व्यावसायिक सङ्गठनमा हेर्न सक्छौँ, पैसा नजोडिएको क्षेत्र हुँदैन। पैसा जुनसुकै क्षेत्रमा पनि जोडिन आउँछ। हामीले चाहे त्यो सेवाकै क्षेत्र भन्यो, हामीले व्यावसायिक संस्था खोल्यौँ त त्यसमा सेवाको क्षेत्र भनेर छुट्याइए तापनि त्यसमा काहीँ न काहीँ प्रत्यक्ष तथा परोक्ष रूपमा पैसा जोडिएर नै आइराखेको हुन्छ। यसलाई चाहिँ अति आकर्षक तथा अवसरयुक्त विषयको रूपमा हामीले चिन्न सक्छौँ। त्यसै गरेर यो चाहिँ एकदमै चुनौतीपूर्ण विषयको रूपमा पनि रहेको छ। यसमा अथाह सम्भावनाहरू, अथाह अवसरहरू रहेका छन्। अहिले हामीले सामान्यतया हेर्ने हो भने नेपालकै परिवेशमा पनि वित्त कम्पनीहरू, वित्तीय सङ्घ संस्थाहरू एकदमै धेरै स्थापना तथा सञ्चालन भइराखेका हुन्छन्। विभिन्न कमर्सियल ब्याङ्कहरू छन्, ए लेभलका, बी लेभलका, सी लेभलका। त्यसै गरेर फाइनान्स कम्पनीहरू पनि एकदमै प्रचुर मात्रामा सञ्चालनमा भइराखेका छन्। सहकारी संस्थाहरू पनि गाउँघरमा फन्ड कलेक्सनको लागि, फन्डलाई सङ्कलन गरेर त्यसलाई प्रवाह गर्नको लागि गाउँमा खोलिएका छन्। विभिन्न किसिमका समूहहरू, ससाना समूहहरू पनि सञ्चालनमा आएका छन्। यो चाहिँ सबै फाइनेन्सियल सेक्टरभित्र पर्ने गर्छ। कुनै पनि अर्थतन्त्रलाई चलायमान बनाउनको लागि वित्तीय क्षेत्र, वित्त क्षेत्र एउटा अहम भूमिका निर्वाह गर्ने गर्छ। यो फाइनेन्शियल म्यानेजमेन्ट भनेको चाहिँ दुईटा कुराहरूबाट पूर्णतया सञ्चालित हुने गर्छ। फाइनेन्शियल डिसिजनहरू भनेको मुद्रा अथवा पैसाबाट र अर्को चाहिँ सूचनाबाट। पैसाले मात्रै कुनै अर्थ दिँदैन। हामीसँग पैसा छ भन्दा त्यसले कुनै अर्थ दिँदैन। तर पैसा केमा खर्च गर्ने, कस्ता विषयवस्तुहरूमा लगानी गर्ने, कसरी त्यसलाई धेरै प्रतिफल प्राप्त गर्ने क्षेत्रहरूमा लगानी गर्ने भन्ने चाहिँ सूचनाबाट हामीले जानकारीबाट प्राप्त गर्न सक्छौँ। हामीसँग भएको लगानीलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ मुख्य विषयवस्तुको रूपमा रहनेछ। र अहिले चाहिँ वित्तीय व्यवस्थापनलाई एकदम चुनौतीपूर्ण विषय, त्यसै गरेर अवसरयुक्त तथा महत्त्वपूर्ण विषयको रूपमा लिन थालिएको छ। सुरुमा यसलाई अर्थशास्त्रको शाखाको रूपमा लिने गरिन्थ्यो र पछि यसको क्रमशः कन्सेप्टमा वृद्धि हुँदै गयो, यसको क्षेत्रमा, स्कोपमा वृद्धि हुँदै गयो। र त्यस पछाडि अहिले धेरै जस्तो विश्वका धेरै सङ्गठनहरूमा, धेरै देशहरूमा चाहिँ व्यावसायिक सङ्गठनहरू, वित्तसँग फाइनेन्स कम्पनीजहरूको एकदमै प्रचुरता रहेको पाउन सक्छौँ। र यसको थोरै इन्ट्रोडक्सनतिर, यसको मिनिङतिर जाउँ। के हो त फाइनेन्शियल म्यानेजमेन्ट भनेको, त्यतातिर जाउँ। फाइनेन्शियल म्यानेजमेन्ट भनेको चाहिँ कुनै पनि व्यावसायिक सङ्गठनका विभिन्न स्रोत साधनको आदर्श प्रयोगबाट मात्रै कुनै पनि सङ्गठनले निर्धारण गरेको सङ्गठनात्मक लक्ष्य तथा उद्देश्यहरू पुरा गर्न सकिन्छ। कुनै पनि सङ्गठनको निश्चित लक्ष्य तथा उद्देश्य हुन्छ र
र विशेष गरेर व्यवसायिक संगठनहरूको प्रमुख लक्ष्य भनेकै नाफा आर्जन गर्नु, नाफा अधिकतम पार्नु, पैसा कमाउनु हो, नाफा कमाउनु हो। र त्यो नाफा भन्ने बित्तिकै त्यो नाफा चाहिँ पैसामा हेर्ने गरिन्छ। कुनै पनि संगठनको व्यवसायिक संगठनको नाफा भनेको अरू पनि हुन सक्छन् फाइदाका विषयहरू, तर त्यसमा चाहिँ नाफा भनेको चाहिँ बिल्कुलै पैसामा हेर्ने गरिन्छ। कति रुपैयाँमा नाफा कमायो कुनै पनि आर्थिक वर्षभित्र, कति डलर, कति पाउन्ड स्टर्लिङ, यस्ता कुराहरू हामीले पैसामा हेर्ने गर्छौँ। कुनै पनि व्यवसायको सफलता भनेको उसले नाफामा अथवा पैसामा मापन गर्ने गर्छ। कति नाफा कमायो कुनै पनि आर्थिक वर्षभित्र भनेर हेर्ने गर्छ। व्यवसायिक संगठनको सफल सञ्चालनको लागि त्यहाँभित्र भएका विभिन्न क्रियाकलापहरू चाहिँ न्यूनतम लागतमा अधिकतम उपलब्धि हुने खालका, अधिकतम लाभ हासिल गर्ने किसिमका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। व्यवसायिक संगठनमा थोरै लगानीबाट, थोरै श्रमबाट, थोरै प्रयत्नबाट धेरै उपार्जन हुने किसिमका, धेरै प्रतिफल प्राप्त हुने किसिमका विषयवस्तुहरूमा लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ व्यवसायिक संगठनको सफल सञ्चालनको लागि न्यूनतम लागतमा वित्तीय स्रोतहरूको सङ्कलन, जोखिमको छनौट तथा स्रोतको प्रभावकारी, जोखिमको आधारमा उपयुक्त प्रतिफल दिने प्रदान गर्ने परियोजनाहरूको छनौट, त्यसै गरेर स्रोतहरूको प्रभावकारी बाँडफाँड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वित्तीय व्यवस्थापन व्यवसायिक संगठनको व्यवस्थापनसँग सम्बन्धित छ। यसमा चाहिँ वित्तीय व्यवस्थापनभित्र समग्र विषयवस्तुहरू पर्ने गर्छ, जसमा चाहिँ पैसा कहाँदेखि ल्याउने, कुन कुन क्षेत्रबाट पैसा व्यवसायिक संगठनलाई आवश्यक परेका पैसाहरू ल्याउने, त्यसै गरेर त्यो पैसालाई चाहिँ कुन क्षेत्रमा लाउने त। व्यवसायिक संगठनभित्र पनि विभिन्न परियोजनाहरू हुने गर्छन्। ती परियोजनाका विकल्पहरू विभिन्न किसिमका हुने गर्छन्। कतिपय विकल्पहरू चाहिँ बढी लगानी गर्नुपर्ने, कम प्रतिफल दिने किसिमका हुने गर्छन् भने कतिपय लगानीका ती विकल्पहरू, परियोजनाहरू चाहिँ थोरै लागतमा पनि बढी प्रतिफल दिने किसिमका, बढी प्रतिफल हासिल गर्न सकिने किसिमका हुने गर्छन्। त्यसमध्ये वित्तीय व्यवस्थापनले चाहिँ ती समग्र विषयवस्तुहरूको व्यवस्थापन अथवा कम लागतमा, कम लगानीमा, कम प्रयत्नमा बढी प्रतिफल दिने किसिमका, बढी लाभ हासिल गर्न सकिने किसिमका विषयवस्तुहरूमा स्रोतको बाँडफाँड गर्ने कार्यसँग सम्बन्धित रहेको छ। यसको वित्तीय व्यवस्थापनको मुख्य कार्य भनेको संगठनको निर्धारित लक्ष्य अथवा संगठनको पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्ति गर्नका लागि सम्पत्तिहरू प्राप्त गर्नु, किनकि कुनै पनि व्यावसायिक संस्था खोलिसके पछाडि त्यसमा सम्पत्तिहरू आवश्यक पर्छ। ती सम्पत्तिहरू भनेको व्यवसायलाई सफल रूपमा, सरल रूपमा सञ्चालन गर्नको लागि स्थिर सम्पत्तिहरू आवश्यक पर्छ। त्यसै गरेर चल सम्पत्तिहरूको आवश्यकता पर्ने गर्छ। यस्ता सम्पत्तिहरू प्राप्त गर्न त्यसै गरेर वित्तीय स्रोतहरू सङ्कलन गर्नुपर्ने हुन्छ। वित्तीय स्रोत भन्नाले कुनै पनि व्यावसायिक सङ्घ सङ्गठन स्थापना तथा सञ्चालन गर्दा व्यवसायका मालिकहरूको पैसाले मात्रै त्यो व्यवसाय सञ्चालन गर्न प्राय असम्भव हुने गर्छ। एकाएक परिस्थिति भन्दा बाहेकको केसमा आफ्नो पैसाले व्यवसाय सञ्चालन गरिँदैन। कतिपय व्यवसाय सञ्चालन गर्ने हामी छौँ भने थाहा होला, धेरै जस्तोको विभिन्न अरूकै पैसाबाट व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ। ती अरूको पैसा भनेको विभिन्न माध्यमबाट लिन सकिन्छ। त्यसको पहिलो माध्यम भनेको हामीले आफूसँग पैसा छैन, व्यावसायिक स्रोत छ, व्यवसाय गर्ने इच्छा छ भने ऋण लिएर भए पनि लोनको माध्यमबाट पनि हामीले व्यवसाय सञ्चालन गर्न सक्छौँ। त्यसै गरेर दोस्रो अप्सन भनेको हामीले सेयरको माध्यमबाट पनि, सेयर जारी गरेर सेयरको माध्यमबाट फन्ड कलेक्सन गरेर पनि आफ्नो व्यावसायिक सोचलाई पूर्णता दिन सक्छौँ। व्यावसायिक नलेजहरूलाई हामीले पूर्णता दिएर व्यावसायिक सङ्गठनहरू सञ्चालन गर्न सक्छौँ। व्यवसाय सञ्चालन गर्नको लागि वित्तीय स्रोतहरू कुन कुन स्रोतबाट कति कति पैसा सङ्कलन गर्ने भन्ने कुरामा हामी निश्चित हुनुपर्छ। वित्तीय स्रोतबाट चाहिँ हामीले पैसाहरू सङ्कलन गर्न सक्छौँ। वित्त सङ्कलन, वित्तका स्रोतहरू सङ्कलन गर्न सक्छौँ र त्यसको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने पनि हुन्छ। हामी पछिल्ला च्याप्टरहरूमा पढ्दै जाने गर्छौँ। कुनै पनि व्यवसायलाई आवश्यक परेको फन्ड जेनेरेसन गर्दा कुन विधि चाहिँ उपयुक्त हुन्छ त? ऋणबाट हामीले पैसा सङ्कलन गर्नु राम्रो हुन्छ कि अथवा सेयरबाट पैसा सङ्कलन गर्नु राम्रो हुन्छ कि आफ्नै पैसाबाट व्यवसाय सञ्चालन गर्नु, त्यो फन्ड सृजना गर्नु राम्रो हुन्छ कि कुन उपयुक्त हुन्छ, कसका कुन पक्षका बेफाइदा के छन्, फाइदा के छन्, त्यो चाहिँ हामी पछिल्ला च्याप्टरहरूमा, पछिल्ला क्लासहरूमा छलफल गर्ने गर्छौँ। त्यसैले यसको चाहिँ स्रोतहरूको प्रभावकारी व्यवस्थापन गर्नुलाई नै हामीले वित्तीय व्यवस्थापनको मुख्य कार्यको रूपमा लिने गरिन्छ। यसलाई चाहिँ व्यावसायिक वित्त पनि भन्ने गरिन्छ। यसलाई चाहिँ म्यानेजरियल फाइनान्स भनेर पनि बुझ्न सकिन्छ वित्तीय व्यवस्थापनलाई।
अथवा व्यावसायिक वित्त पनि बिजनेस फाइनेन्सको रूपमा पनि लिने गरिन्छ। कसैले बिजनेस फाइनेन्स पनि भन्न सक्छन्, कसैले फाइनेन्सियल म्यानेजमेन्ट, कसैले म्यानेजरियल फाइनेन्सको रूपमा पनि वित्तीय व्यवस्थापनलाई लिन सकिन्छ। यसरी कुनै पनि संगठनको योजना तर्जुमा गर्न, त्यो संगठनलाई उचित पथ प्रदर्शन भनौँ अथवा मार्गदर्शन प्रदान गर्न, वित्तीय आवश्यकताहरूको, पैसाको आवश्यकताहरूको पूर्वानुमान गर्ने, आवश्यकता अनुसार सहुलियत लागतमा, कम लागतमा वित्तहरू सङ्कलन गर्ने, पैसाको सङ्कलन गर्ने, त्यसै गरेर जति जोखिमहरू वहन गर्नुपर्ने छ त्यो जोखिमको तुलनामा अधिक लाभ भएका परियोजनाहरूको छनौट गर्ने, त्यसै गरेर संगठनका विभिन्न क्रियाकलापहरूलाई संगठनको अथवा व्यावसायिक संगठनको लक्ष्य तथा उद्देश्य अनुरूप प्रयत्नशील तुल्याउनका लागि विभिन्न किसिमका क्रियाकलापहरू बीच एक आपसमा समन्वय कायम गर्ने, एक आपसमा चाहिँ समन्वयको स्थिति कायम गर्न सहयोग प्रदान गर्ने विषयलाई नै हामीले वित्तीय व्यवस्थापनको रूपमा लिने गरिन्छ। र यो चाहिँ पैसासँग सम्बन्धित कुराहरू हो, पैसासँग, फन्डसँग सम्बन्धित कुराहरू हुन्छ। फन्ड कहाँदेखि ल्याउने, कसरी कुन कुन क्षेत्रमा प्रयोग गर्ने, कस्ता कस्ता परियोजनाहरूमा प्रयोग गर्ने, कसरी फन्डलाई डिस्ट्रिब्युट गर्ने, कसरी बाँडफाँड गर्ने, कसरी कम लागतमा, कम जोखिममा बढी लाभ भएका परियोजनाहरू छनौट गर्ने, कसरी व्यावसायिक संगठनलाई सफलताको दिशातर्फ डोर्याउने भन्ने कुरा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टभित्र हेर्ने गरिन्छ। अब यसका इम्पोर्टेन्सहरू छन्। अस्ति मैले इन्ट्रोडक्सनहरू अलिकति थोरै लेखेर पठाइदिएको थिएँ, त्यति मात्रै पर्याप्त चाहिँ हुँदैन। यहाँहरूले बुकबाट पनि हेर्नुपर्ने हुन्छ, बुकमा पनि यसका डेफिनेसनहरू पाउन सक्छौँ। त्यसमध्ये सजिलोको लागि अस्मिता पब्लिकेसनको बुकहरू प्रयोग गरेर हेर्न सक्छौँ हामीले, किनकि न्युमेरिकल प्रब्लमहरूमा सल्भ गर्दा एकरूपता हुने गर्छ। त्यसै गरेर अन्य पब्लिकेसनका बुकहरू पनि हामीले चाह्यौँ भने रेफरेन्सको रूपमा लिन सक्छौँ, जस्तो एडभान्स सरस्वतीको आएको रहेछ अहिले, त्यसै गरेर बुद्ध पब्लिकेसनको पनि छ होला, अन्य पब्लिकेसनका बुकहरू पनि छ। तर धेरै पाइने भनेको, अलिकति सहज पढ्न हुने भनेको अस्मिता पब्लिकेसनको छ। त्यो बुकहरू हाम्रो लाइब्रेरीमा पनि निकै छन्, त्यहाँबाट लगेर पनि हेर्न सक्छौँ। अब यसको इम्पोर्टेन्सतिर जाउँ। इम्पोर्टेन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट। इम्पोर्टेन्स अफ फाइनेन्सियल म्यानेजमेन्टमा पहिलो छ लक्ष्य निर्धारण गर्नमा सहयोगी वित्तीय व्यवस्थापनको महत्त्व अन्तर्गत कुनै पनि व्यावसायिक संस्थाले निश्चित संगठनात्मक अथवा व्यावसायिक संगठनको निश्चित लक्ष्य तथा उद्देश्यहरू सेट गरिएको हुन्छ। मैले यो व्यवसाय सञ्चालन गरेबाट यो किसिमका उद्देश्यहरू निर्धारण गरेको छु, यति वर्षभित्रमा यो अवस्थामा पुर्याउने, यस्ता यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने, यसरी अगाडि बढ्ने भनेर उसको निश्चित कार्य योजना हुन्छ, जसमा चाहिँ लक्ष्य समाहित गरिएको, लक्ष्य निर्धारित गरिएको हुन्छ। सोही लक्ष्य प्राप्त गर्नका लागि व्यावसायिक संगठनका क्रियाकलापहरू निर्देशित हुने गर्छन्, अगाडि बढाउने गरिन्छ। यसको लागि चाहिँ वित्तीय व्यवस्थापनले कुनै पनि संगठनको लक्ष्यहरू स्पष्ट रूपमा निर्धारण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। वित्तीय निर्णय गर्नको लागि, वित्तीय निर्णयको प्रयोजनको लागि संगठनको लक्ष्य, त्यसै गरेर अन्य विभिन्न कुराहरूको लागि पनि लक्ष्य निर्धारणमा वित्तीय व्यवस्थापन सहयोगी हुने गर्छ। किनकि कुन कुन क्षेत्रमा लगानी गर्ने, त्यसै गरी लगानीका स्रोतहरू के हुन्छ, कुन कुन स्रोतबाट हामीले फन्ड सङ्कलन गर्ने अथवा फन्ड जेनेरेसन गर्ने, वित्त सङ्कलन गर्ने, पैसा ल्याउने, र त्यो ल्याइएको पैसालाई कुन कुन क्षेत्रमा लाउँदा चाहिँ बढी प्रतिफल हासिल गर्न सकिन्छ, बढी लगानीमा लाभहरू हासिल गर्न सकिन्छ भन्ने कुरा चाहिँ वित्तीय व्यवस्थापनबाट हामीले पत्ता लगाउन सक्छौँ। र त्यसैको सहयोगमा हाम्रो लक्ष्य कस्तो हुने त, कुन कुन क्षेत्रबाट कसरी सङ्कलन गर्ने, कुन कुन क्षेत्रमा हाम्रो स्रोत तथा साधनहरू बाँडफाँड गर्ने, कस्ता कस्ता लक्ष्यहरू रहने भन्ने कुरा चाहिँ वित्तीय व्यवस्थापनबाट प्राप्त सूचना तथा जानकारीहरूको आधारमा हामीले हाम्रा लक्ष्यहरू निर्धारण गर्न सक्छौँ, तर्जुमा गर्न सक्छौँ। त्यसै गरेर यो लक्ष्य निर्धारणमा सहयोगी पनि वित्तीय व्यवस्थापनको महत्त्वको रूपमा रहेको छ। त्यस्तै अर्को दोस्रोमा कार्य सम्पादनको मूल्याङ्कन गर्नमा मद्दत। यसमा चाहिँ योजना बनाउने काम त वित्तीय व्यवस्थापनमा छँदैछ। व्यावसायिक संगठनका लागि आवश्यक पर्ने क्रियाकलापहरूलाई समेटेर, स्रोत तथा साधनहरूलाई समेटेर, समयलाई समेटेर योजना तर्जुमा त गरिन्छ नि, त्यो योजना पुरा भएको छ वा छैन
त्यसको मूल्याङ्कन गर्नको लागि यसमा उचित मापदण्डको पनि व्यवस्था गरिएको हुन्छ। ती मापदण्डहरू चाहिँ हामीले योजना बनाउँदाखेरि यस्ता यस्ता क्रियाकलापहरू हुनेछन्, यस्तो अवस्था रहनेछ, यति लागत लाग्नेछ, यति प्रगतिहरू हुनेछ, यस्ता यस्ता भेरिएन्सहरू कायम रहनेछन् भनेर हामीले निश्चित किसिमको पूर्वानुमान गरिएको हुन्छ, जुन योजनामा समाहित गरिएको हुन्छ। पछि वास्तविक रूपमा कार्य सम्पादन जब हुन्छ त्यस पछाडि चाहिँ त्यो योजनामा भए अनुसारकै पूर्व निर्धारित क्रियाकलाप अनुसार नै क्रियाकलापहरू भए कि भएन, त्यसमा चाहिँ विचलनहरू, डेभिएसनहरू देखियो कि देखिएन भनेर हामीले तुलना गर्नको लागि यसमा उचित मापदण्ड पनि निर्माण गरिएको हुन्छ, जसबाट लक्ष्य अनुसार उपलब्धि अथवा प्रगति हासिल भएको छ कि छैन, नभएको भए कुन कुन क्षेत्रमा भएन, ती सम्पूर्ण कुराहरूको मूल्याङ्कन गर्नको लागि यसमा कार्य सम्पादन मूल्याङ्कन पनि गर्ने गरिन्छ, जसबाट चाहिँ त्यो योजना सफल भयो कि भएन, त्यो उपलब्धिहरू चाहिँ सही हो कि होइन, त्यो उपलब्धि चाहिँ व्यवसायले अपेक्षा गरे अनुसार नै छ कि छैन भन्ने कुराहरू चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। यसलाई चाहिँ हामीले त्यो सङ्गठनको आत्मआलोचना भन्दा पनि हुन्छ। उसले कुन कुन क्रियाकलापमा कस्ता कस्ता किसिमका क्रियाकलापहरू कुन कुन परियोजनामा अगाडि बढाएको थियो, त्यसमा के लक्ष्य राखिएका थिए, ती लक्ष्य पुरा भए कि भएनन् भने किन भएनन् त, त्यो कुराहरू, त्यो समस्याहरू पहिचान गरेर त्यसलाई सुधार गरेर आगामी दिनमा अझ सफल तरिकाले, सरल तरिकाले यस्ता क्रियाकलापलाई अगाडि बढाउने गरिन्छ। यसबाट चाहिँ उनीहरूले फिडब्याक पनि प्राप्त गर्ने गर्छन्। कहाँनिर समस्या छ त, समस्याको पहिचान गरेर त्यो समस्यालाई समाधान गर्ने दिशातर्फ पनि यसबाट यही वित्तीय व्यवस्थापनकै माध्यमबाट लान सकिन्छ। त्यही भएर कार्य सम्पादनको मूल्याङ्कन गर्नमा पनि यसले मद्दत गर्ने गर्छ। त्यस्तै स्रोतहरूको विनियोजनमा सहयोगी, कुनै पनि व्यावसायिक सङ्गठनको लक्ष्य तब मात्र हासिल गर्न सकिन्छ जब त्यो सङ्गठनमा उपलब्ध विभिन्न किसिमका स्रोत तथा साधनहरूलाई, विशेष गरेर स्रोत साधनलाई उपयुक्त मुनाफायुक्त परियोजनाहरूमा, आयोजनाहरूमा प्रभावकारी तरिकाले बाँडफाँड गर्न सकिन्छ। यसमा हामी पछाडि पोर्टफोलियो भनेर एउटा छुट्टै च्याप्टरमा हेर्ने गर्छौँ, रिस्क एन्ड रिटर्न भन्ने छ, त्यसमा कसरी पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भन्ने कुरा त्यसमा डिटेल्समा जाने गर्छौँ। हामीसँग भएको स्रोत साधनलाई, अथवा स्रोत साधन भन्दा त्यो पैसा नि भनेर बुझ्न सक्छौँ। हामीसँग भएको पैसालाई कुन कुन परियोजनामा खर्च गर्ने त, त्यो कुन परियोजनामा खर्च गर्दाखेरि रिस्क पनि कम हुने गर्छ र रिटर्न पनि ज्यादा हुने गर्छ। कम जोखिम उच्च प्रतिफल हुने कुन कुन क्षेत्र छन्, त्यसमा कसरी लगानी गर्न सकिन्छ भनेर यसमा वित्तीय स्रोतहरूको विनियोजनमा सहयोगी पनि हुने गर्छ। यसमा चाहिँ एउटा सामान्य कुरा छ, यसमा दुईटा अप्सन हुन सक्छ। एउटा भनेको चाहिँ एउटा परियोजनामा मात्रै व्यवसायले लगानी गर्नु हुँदैन। नाफा भएको केसमा चाहिँ त्यो व्यवसाय उक्सिने माथि व्यावसायिक सफलता हासिल गर्ने अवस्था पनि आउन सक्छ भने कहिलेकाहीँ हामीले लगानी गरेका सबै परियोजनाहरू सफल हुन्छन् भन्ने छैन। कतिपय परियोजनाहरू चाहिँ बिचैमा डुब्ने अवस्था आउन सक्छ, घाटामा सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो बेला चाहिँ भएका विकल्पहरूमध्ये एकभन्दा बढी विकल्पमा लगानी गर्ने, जसमा चाहिँ एउटा परियोजना डुबे पनि दोस्रो परियोजनाबाट रिटर्न आउने सम्भावना बढिरहन्छ। जस्तो ए र दुईटा परियोजना छन् भने एमा अलिकति रिटर्न आउने सम्भावना बढी देखिए तापनि सबै पैसा ए परियोजनामा नलगाउने, केही पैसा चाहिँ बी परियोजनामा पनि लगाउने, केही पैसा ए परियोजनामा लगाउने। दुईटै डुब्ने सम्भावना कम हुन्छ, तर एउटा मात्रै डुब्ने सम्भावना बढी हुन्छ। एउटा डुबे तापनि दोस्रोबाट हामीले आफ्नो पैसाहरू, लगानीहरू रिकभर गर्न सक्छौँ। त्यसरी उपलब्ध विकल्पहरूमध्ये उत्तम विकल्पको छनौट गर्दा एकभन्दा बढी उसमा हामीले पोर्टफोलियो म्यानेजमेन्ट गरेर लगानीहरूलाई चाहिँ बाँडफाँड गर्न सक्छौँ। आफूसँग भएका स्रोतहरूको विनियोजनमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यो कुरामा पनि फाइनेन्सियल म्यानेजमेन्टको इम्पोर्टेन्स रहेको छ। त्यस्तै अर्कोमा स्रोतहरूको अधिकतम प्रयोग, कुनै पनि व्यावसायिक सङ्गठनसँग भएका स्रोतहरू सीमित हुने गर्छन्। सीमित स्रोतमा हामीले असीमित किसिमका धेरै किसिमका परियोजनाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अधिकतम प्रयोग गर्नुपर्ने हुन्छ। हामीसँग धेरै पैसा हुँदैन, हामीसँग भएको थोरै पैसालाई कसरी व्यवस्थापन गर्न सक्छौँ, कसरी हुन्छ धेरै क्षेत्रलाई ओगट्ने गरी, सम्पूर्ण क्षेत्रलाई ओगट्ने गरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू हामीले निर्णय लिनुपर्ने हुन्छ। यसको लागि चाहिँ कुनै पनि व्यावसायिक सङ्गठनका स्रोतहरू सीमित हुने गर्छन्। यी स्रोतहरूलाई चाहिँ एकातिर नाफा आर्जन गर्नको लागि दीर्घकालीन परियोजनाहरूमा हामीले लगानी गर्नुपर्ने हुन्छ। दीर्घकालीन परियोजना भन्नाले एकभन्दा बढी वर्षहरूसम्म सञ्चालन हुने परियोजनाहरू, 3 वर्ष, 5 वर्ष, 10 वर्ष यस्ता भविष्यमा
आय आर्जन दिने किसिमका परियोजनाहरूमा हामीले लगानी गर्नुपर्ने हुन्छ भने अर्कोतिर दैनिक कार्य सञ्चालनको लागि पनि हामीसँग भएको पैसाहरू सञ्चालन राख्नुपर्ने हुन्छ। हामीले भविष्य मात्रै हेरेर हुँदैन, वर्तमान हेरेर पनि हुँदैन। अहिले आवश्यक छ भनेर हामीले दीर्घकालीन परियोजनामा लगानी नगर्ने कुरा पनि गर्नु भएन, किनकि भविष्यसम्म निरन्तरताको उद्देश्यबाट हामीले व्यवसाय सङ्गठन खोलिएको हुन्छ। भविष्यमा पनि आय आर्जन चाहिन्छ, भविष्यमा नाफा बिना हामीले व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। साथसाथै भविष्यमा धेरै नाफा हुन्छ भनेर भएभरको सम्पूर्ण स्रोतहरू हामीले सम्पूर्ण पुँजी चाहिँ भविष्यका दीर्घकालीन परियोजनामा मात्रै लगानी गर्न पनि हुँदैन। हामीलाई कार्यशील पुँजी पनि चाहिन्छ। अहिले तत्काल आवश्यक पर्ने पुँजी पनि राख्नुपर्ने हुन्छ, किनकि व्यवसायमा विभिन्न किसिमका खर्चहरू भुक्तान गर्नुपर्ने हुन्छ। दैनिक क्रियाकलापहरूमा विभिन्न किसिमका खर्चहरू लाग्ने गर्छ, जसलाई हामी कार्यशील पुँजीको रूपमा व्यवस्थापन गरेर राख्नुपर्ने हुन्छ भने भविष्यमा आय आर्जन गर्नको लागि भविष्यका दीर्घकालीन परियोजनाहरूमा पनि हामीले उचित लगानी गर्नुपर्ने छ। यो दुईटाको म्यानेजमेन्ट पनि यहाँनिर स्रोतहरूको अधिकतम उपयोग अन्तर्गत रहने गर्छ। त्यसमा चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ, कुनमा कति पैसा राख्ने भन्ने, कुनमा कति पैसा लगानी गर्ने भन्ने कुरा चाहिँ हामीले वित्तीय व्यवस्थापनकै माध्यमबाट निर्णय लिन सक्छौँ। त्यस्तै प्रतिफलको उचित वितरण कुनै पनि व्यावसायिक सङ्गठनहरूको, संस्थाहरूको, कम्पनीहरूको उपलब्धि भनेको विभिन्न पक्षहरूको योगदानको उपज हो अथवा आउटपुट हो। सङ्गठनमा सेयर धनीहरूले लाभांश प्राप्त गर्ने गर्छन्। त्यसै गरेर ऋणदाताहरूलाई ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ, कर्मचारीहरूलाई तलब, त्यसै गरेर उनीहरूलाई बोनसको व्यवस्था गर्नुपर्ने हुन्छ। समाजले अथवा भनौँ ग्राहकहरूले सर्वसुलभ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अपेक्षा राखेका हुन्छन्। यी सङ्गठनले आर्जन गरेका प्रतिफललाई यी सम्पूर्ण पक्षहरूबीच उचित रूपमा, न्यायोचित रूपमा वितरण गर्नुपर्ने हुन्छ। यो वितरणमा चाहिँ वित्तीय व्यवस्थापनले सहयोग पुर्याउने हुन्छ। यदि हामीले गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्न सकेनौँ भने हामीले ग्राहकहरू गुमाउनु पर्ने हुन्छ। ग्राहक भनेको व्यवसायको महत्त्वपूर्ण पक्ष हो। ग्राहक बिना हाम्रो व्यवसाय चल्दैन। हामीले आजलाई मात्रै होइन, भोलिलाईसम्म ग्राहकलाई कसरी सस्टेन गर्न सक्छौँ, कसरी टिकाइराख्न सक्छौँ भन्ने कुरामा ध्यान दिनुपर्ने छ, जसको लागि चाहिँ सहुलियत दरमा, उचित दरमा वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्नुपर्ने हुन्छ, उनीहरूलाई भुक्तानी गर्नुपर्ने हुन्छ। कसरी हुन्छ? थोरै लागतमा उनीहरूले थोरै मूल्यमा बढी गुणस्तरीय वस्तुहरू हासिल गर्न सकुन्, त्यतातिर ध्यान दिनुपर्ने हुन्छ भने अर्को भनेको सेयर धनीहरूलाई, लगानीकर्ताहरूलाई लाभांश दिनुपर्ने हुन्छ, बोनसहरू, डिभिडेन्डहरू दिनुपर्ने हुन्छ। किनकि उनीहरूलाई डिभिडेन्डहरू दिएन, बोनसहरू दिएन भने उनीहरू व्यवसायमा लगानी गर्नको लागि इच्छुक नै हुँदैन। उनीहरूले आफ्नो लगानी फिर्ता माग्ने अवस्था आउन सक्छ, अथवा उनीहरूले व्यवसायमा लगानी गर्ने अवस्थाहरू कम हुन सक्छ। त्यसको लागि उनीहरूलाई खुसी बनाउनको लागि उनीहरूलाई लाभांश प्रदान गर्नुपर्ने हुन्छ। त्यसै गरेर व्यवसायका कर्मचारीहरूलाई पनि खुसी पार्नुपर्ने हुन्छ, किनकि व्यवसायका कर्मचारीहरूलाई उचित तलब भत्ता, पारिश्रमिकको व्यवस्था गरिएन भने व्यावसायिक सङ्गठनका दैनिक किसिमका क्रियाकलापहरू सफल रूपमा सञ्चालन गर्न सकिँदैन। उनीहरूलाई उत्प्रेरित गर्नका लागि आवश्यक पर्ने तलब भत्ता, विभिन्न किसिमका सेवा सुविधाहरूमा वृद्धि गर्नुपर्ने हुन्छ। यसमा पनि आफूसँग भएका स्रोतहरूको प्रतिफलको उचित वितरण गर्नुपर्ने हुन्छ। त्यसै गरेर ऋणदाताहरूलाई उचित ब्याज समयमै भुक्तानी गर्नुपर्ने हुन्छ। ब्याज दिँदा हामीले विभिन्न किस्तामा ब्याज सामा तथा ब्याज भुक्तानी गर्ने, निर्धारित समय अवधिमा निर्धारित दरमा ब्याज भुक्तानी गर्ने भनेर हामीले ल्याएको हुन्छ। त्यसमा चाहिँ समय समयमा ब्याजको भुक्तानी गर्नुपर्ने हुन्छ। जुन चाहिँ व्यवसायबाट गरिएको नाफाबाटै सेयर धनीलाई लाभांश पनि त्यही नाफाबाट दिनु पर्यो, प्रतिफलबाटै दिनु पर्यो। कर्मचारी सेवा सुविधा पनि पारिश्रमिक पनि त्यही प्रतिफलबाटै नाफाबाटै दिनु पर्यो। त्यसै गरेर त्यही सङ्गठनमा भएका वस्तुहरू गुणस्तरीय बनाएर उचित मूल्यमा ग्राहकहरूलाई उपलब्ध गराउनु पर्ने हुन्छ। त्यही नाफा मध्येबाटै ऋणदाताहरूलाई ब्याज भुक्तान गर्नुपर्ने हुन्छ। त्यही भएर प्रतिफलको उचित वितरण गर्नमा पनि फाइनेन्सियल म्यानेजमेन्टले सहयोग पुर्याउने गर्छ। त्यस्तै अर्को चाहिँ समन्वयात्मक भूमिका। यसले चाहिँ कुनै पनि व्यावसायिक सङ्गठनभित्रका सम्पूर्ण क्रियाकलापहरूलाई, सम्पूर्ण वित्तीय क्रियाकलापहरूलाई प्रभावित बस्छ, किनकि पैसा नजोडिएको कुनै पनि क्षेत्र हुँदैन। एउटा सङ्गठनभित्र विभिन्न विभागहरू हुन्छ, ती विभाग हामीले सामान्य रूपमा लिन सक्छौँ। कुनै पनि सङ्गठनभित्र उत्पादनमूलक सङ्गठन अथवा बिक्रीमूलक सङ्गठन, जुनसुकै सङ्गठन भए तापनि त्यहाँनिर भित्र भनेको उत्पादन विभाग हुन्छ,
उत्पादन विभागमा पनि फन्ड पैसा आवश्यक पर्छ नि, किनकि कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि विशेष गरेर वस्तु उत्पादन गर्नको लागि कच्चा पदार्थ चाहिन्छ, कच्चा पदार्थमा भुक्तान गर्नको लागि पैसा चाहियो। त्यसै गरी ढुवानीसँग सम्बन्धित लागत लाग्छ, यन्त्र उपकरणहरू जोड्नु पर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने, त्यसलाई इन्धनहरुमा पनि खर्च लाग्ने हुन्छ। उत्पादन विभागमा पैसा बिना हामीले अगाडि बढ्न सक्दैनौं, सञ्चालन गर्न सक्दैनौं। त्यसै गरेर अर्को भनेको मानव संसाधन विभाग हुन्छ। मानव संसाधन विभाग हामीले एउटा बुक नै पढेर आइसकेको छौं सेकेन्ड इयरमा। मानव संसाधन बिना त कुनै पनि संगठन सञ्चालनको परिकल्पना पनि गर्न सक्दैन। संगठनको एउटा त्यस्तो सम्पत्तिको रूपमा रहेको छ मानव संसाधन व्यवस्थापन। मानव संसाधनलाई एसेट्सको रूपमा अहिले नयाँ कन्सेप्टमा लिन थालिएको छ। ह्युमन रिसोर्स पनि संगठनको एउटा एसेट्सकै रूपमा रहेको हुन्छ। यो चाहिँ मुभेबल एसेट्सहरु, मुभ गर्ने, यताउता गर्ने अरु क्रियाकलापहरुलाई, अरु सामग्रीहरुलाई परिचालन गर्ने, व्यवस्थापन गर्ने मुख्य भनेकै संगठनका कर्मचारीहरु अथवा मानव संसाधन हुन्। मानव संसाधनलाई पारिश्रमिक दिनु पर्यो, सेवा सुविधा दिनु पर्यो, उनीहरुलाई व्यवस्थापन गर्नको लागि, उनीहरुलाई संगठनमा रहिरहने, टिकाइरहने वातावरण सृजना गर्नको लागि पैसै आवश्यक पर्छ। मानव संसाधन पनि पैसा बिना सञ्चालन गर्न सकिँदैन, पैसासँगै जोडिएको हुन्छ। त्यस्तै अर्को भनेको बजार विभाग हुन सक्छ। बजार विभागमा पनि त बजारमा विभिन्न किसिमका मार्केट सर्वेहरु गरेका हुन्छन्, जुन हामीले यो पनि एउटा 100 मार्क्सको बुक नै पढेर आइसकेको छौं सेकेन्ड इयरमा। बजार सर्वे गर्नको लागि, बजार सर्वेक्षण गर्नको लागि हामीले विभिन्न प्रतिनिधिहरु खटाउनु पर्ने हुन्छ, त्यसमा पनि खर्च लाग्ने हुन्छ। हाम्रो व्यावसायिक संगठनको बजारलाई विस्तार गर्नको लागि, मार्केट सेगमेन्टेसन खण्डीकरण गर्नको लागि, बजारलाई व्यापक रूपमा विस्तार गर्नको लागि पैसै आवश्यक पर्ने गर्छ। कहिलेकाहीँ स्याम्पलहरु वितरण गर्नुपर्ने हुन्छ, आफ्ना प्रोडक्सनहरु बजारमा लगेर स्याम्पलको रूपमा डिस्ट्रिब्युट गर्ने, त्यसबाट उनीहरुको कस्तो फिडब्याक आउँछ त्यही अनुसार आफ्ना प्रोडक्टहरुमा आवश्यक परिमार्जन गरेर फेरि हामीले बजार विस्तार गर्न सक्छौं। मार्केट डिपार्टमेन्ट अथवा बजार विभाग पनि पैसासँग जोडिएको हुन्छ। त्यस्तै बिक्री विभाग, बिक्री गर्नको लागि पनि कर्मचारी आवश्यक पर्छ, गोदामहरुको आवश्यक पर्ने गर्छ, पसलहरुको आवश्यक पर्ने गर्छ, त्यसमा भाडा तिर्नु पर्यो। त्यसै गरेर उत्पादन स्थलदेखि बजार स्थलसम्म, बिक्री स्थलसम्म पुर्याउनको लागि ढुवानीको आवश्यकता पर्छ, ढुवानीमा लागत लाग्ने गर्छ। त्यसै गरेर विभिन्न कुराहरुमा, बिक्रीसँग सम्बन्धित विभिन्न कुराहरुमा हामीले बिक्री लागत वहन गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य विभिन्न किसिमका कुराहरु पनि यससँग जोडिएका हुन्छन्। ती समग्र कुराहरु भनेको पैसासँग सम्बन्धित छन्। वित्तीय क्रियाकलापहरुले नै सम्पूर्ण विभागहरुलाई, संगठनका सम्पूर्ण संरचनाहरुलाई प्रभावित पार्ने हुन्छ। त्यही भएर वित्तीय व्यवस्थापनले यी समग्र विभागहरु तथा यी विभागका क्रियाकलापहरु बीच उचित समन्वय कायम गराउनको लागि मद्दत पुर्याउने गर्छ। र यिनै छन् सामान्यतया वित्तीय व्यवस्थापनका महत्त्वहरु अन्तर्गत। यसमा कहीं कन्फ्युजन छ भने, यसको कन्सेप्ट र यसको इम्पोर्टेन्समा कन्फ्युजन छ भने भनौं, छैन भने हामी अर्को टपिक्स भनेको फंक्सन अफ फाइनान्शियल म्यानेजमेन्ट भनेर सुरु गर्न सक्छौं। छ केही कन्फ्युजन? हामी कतिजना पार्टिसिपेन्ट छौं? एकजना, कोही साथीहरुले, एक दुईजनाले पार्टिसिपेन्टको मात्र स्क्रिनशट गरेर मलाई पठाइदिनु है। यहाँनेरि एटेन्डेन्स लिनुपर्ने हुन्छ, मैले त्यसको लागि सहयोग हुने गर्छ। केही कन्फ्युजन छ भने भन्नु है।